यी हुन् धेरै पढेका नेपाली नायिकाहरू जसको पढाइ सुनेर तपाईँ अचम्ममा पर्नुहुनेछ। नेपाली चलचित्र क्षेत्रमा निर्माण क्रम सुरु भएदेखि अहिलेसम्म अनेक अभिनेत्री रजतपटमा देखिए र अस्ताए, पुराना केही अझै छन्। झन्झन नयाँ आउने क्रम सधैँ जस्तै यथावत जारी छ। तर यो अवस्थाबीच अध्ययनशील तथा उच्च अध्ययन गरेका अभिनेत्री कति आए र कति आइरहेका छन्। नेपाली कलाकारहरूलाई कालो अक्षर भैँसी बराबर भनेर कुरा काट्नेहरूको कमी छैन। कतिले त नेपाली नायिकाहरूलाई नाच्ने नतर्केको रूपमा मात्र हेर्ने गरेको पाइन्छ। नपढेकै नायिकाहरूले रजतपट धानेकाले पढेका नायिकाहरू ओझेलमा परेका हुन सक्ने अनुमान गरिन्छ। यद्यपि केही नेपाली नायिकाहरूले यति धेरै पढेका छन् कि सुनेर तपाईँलाई विश्वास नलाग्न सक्छ। हामीले आजको भिडियोमा यिनै विषयलाई समावेश गरेर रोचक अनि रमाइलो रिपोर्ट तयार पारेका छौँ। आउनुहोस् जानौँ कसले कतिसम्म अध्ययन गरेका रहेछन् त। नम्बर एक, सञ्चिता लुइटेल। सञ्चिता लुइटेल नेपाली चलचित्र क्षेत्रकी अभिनेत्री हुन्। सञ्चिताको जन्म 1983 मे 2 काठमाडौँमा भएको थियो। सञ्चिताले 18 वर्षको उमेरमा 2058 सालमा डेब्यू फिल्म अप्सराबाट आफ्नो फिल्मी करियर सुरु गरेकी थिइन्। अभिनयको अलावा उनी पत्रिकाहरू पढ्न मन पराउँछिन् र आफ्ना साथीहरूसँग नयाँ नयाँ ठाउँहरू घुम्न मन पराउँछिन्। निखिल उप्रेतीसँग विवाह गरेपछि उनी 4 चलचित्रबाट बाहिरिएपछि नाइ नभनु ल 3 चलचित्रमा फर्किएकी थिइन्। सञ्चिता लुइटेल नेपाली चलचित्र क्षेत्रकी सुन्दर र प्रतिभाशाली नायिका मध्ये पर्ने गर्छिन्। कलामा स्नातकोत्तर गरेकी सञ्चिता खस नेपाली चलचित्र उद्योगको सबैभन्दा प्रतिभाशाली अभिनेत्री मानिन्छिन्। सञ्चिताको विवाह आकाश शाहसँग भएको थियो। सञ्चिताले आकाशसँग विवाह गर्ने निर्णयमा परिवार खुसी भएन। विवाह नै विपत्तिमा परिणत भयो र उनीहरूको सम्बन्ध विच्छेद भयो। सञ्चिताले सन् 2009 निखिल उप्रेतीसँग विवाह गरेकी थिइन्। निखिल पहिले नै विवाहित थिए र उनको अर्को श्रीमतीबाट एक छोरा पनि थिए। उनका 2 कसाल र सैया हुन्। नम्बर 2 रहेकी छन् केकी अधिकारी। केकी अधिकारी एक नेपाली अभिनेत्री हुन्। उनको जन्म 1988 मे 7 भएको थियो। 2022 अनुसार केकीको उचाइ लगभग 5 र 4 रहेको छ भने उमेर 34 रहेको छ। उनको परिवारमा आमा, बुवा, भाइ र केकी गरी जम्मा 4 सदस्य छन्। उनको बुवाको नाम बद्री अधिकारी र आमाको नाम लक्ष्मी अधिकारी हो। उनका बुवा चलचित्र निर्माता हुन् भने आमा गृहिणी हुन्। उनको भाइको नाम बिम्ब अधिकारी हो। आमा बुवाको साथ र दाजुभाइको माया सबै कुराको अर्थ हो र उनको लागि प्रेरणाको सबैभन्दा ठुलो स्रोत पनि हो। केकी अधिकारीको शैक्षिक योग्यताको कुरा गर्ने हो भने उनले बाल सृजना अङ्ग्रेजी बोर्डिङ स्कुलमा आफ्नो प्राथमिक विद्यालय शिक्षा SLC पुरा गरिन्। उनले SLC 86% ल्याइन्। उनका बुवा सोही विद्यालयका प्रधान अध्यापक थिए। त्यसपछि उनले व्हाइट हाउस कलेजमा भर्ना भइन् र विज्ञानलाई प्रमुख विषयको रूपमा लिएर आफ्नो माध्यमिक शिक्षा पुरा गरिन्। केकी अधिकारीले प्राइम कलेजबाट सूचना व्यवस्थापन विषयमा स्नातक र प्रेसिडेन्सियल कलेजबाट मानव संसाधनमा स्नातकोत्तर गरेकी छन्। केकी अधिकारीले सामान्यतया प्रति चलचित्रमा 5 लाखदेखि 10 लाखसम्म पारिश्रमिक लिने गर्छिन्। उनले विभिन्न ब्रान्ड उत्पादन र व्यवसायहरूको व्यावसायिक विज्ञापन र विभिन्न म्युजिक भिडियोहरूबाट आम्दानी गर्ने गर्छिन्। नम्बर 3 रहेकी छन् ऋचा शर्मा। ऋचा शर्मा नेपाली चलचित्र उद्योगकी एक अभिनेत्री हुन्। उनी मिस नेपाल 2007 टप 10 फाइनलिस्ट थिइन्। उनको जन्म 1987 जुलाई 17 भएको थियो र उनको उमेर अहिले 34 रहेको छ। ऋचा शर्माको जन्म धनगढीमा भएको र कैलाली नेपालमा मध्यवर्गीय परिवारमा हुर्केकी हुन्। विद्यालय तहको पढाइको प्रतिस्पर्धापछि उनी थप अध्ययनका लागि सहर गएकी थिइन्। उनी व्यवस्थापन संकायमा हाई स्कुलमा पढिन् भने वाणिज्य विषयमा स्नातक गरिन्। त्यसपछि आफ्नो अभिनय करियरलाई बढाउनका लागि उनी अभिनय सिक्नका लागि फ्रान्स पुगिन्। यसरी नै उनको अभिनयको यात्रा सुरु भएको थियो। 4 रहेकी छन् निशा अधिकारी। निशा अधिकारी एक चर्चित मोडल, भिजे र आरजे तथा नेपाली चलचित्रकी अभिनेत्री हुन्। उनको जन्म 1986 अक्टोबर 4 भएको थियो र उनको अहिलेको उमेर 35 रहेको छ। उनी 5'4" रहेकी छन्। उनी मिस इन्टरनेसनल नेपाल 2005 र मिस पर्सनालिटी पनि हुन्। उनले जापानमा सम्पन्न मिस इन्टरनेसनल 2005 प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। निशा अधिकारीको जन्म काठमाडौँमा भएको थियो। उनले भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालयबाट प्लस टूको पढाइ पुरा गरेकी थिइन्। त्यसपछि उनी बिगन लेह कलेजबाट फिल्म अध्ययन गर्न अमेरिका गएकी थिइन्। उनले न्युयोर्क फिल्म एकाडेमीमा फिल्म स्टडिज पनि पढेकी थिइन्। उनी ऋचा शर्माकी असल साथी पनि हुन्।
निशा अधिकारीले रेडियो कान्तिपुरमा आरजेको रूपमा आफ्नो करियर सुरु गरेकी थिइन्। पछि उनले प्ले इट अन, काउन्टडाउन कान्तिपुर, इन्टिमिन्टी ब्याग लगायतका केही चर्चित कार्यक्रमहरूमा भिजेको रूपमा पनि काम गरेकी थिइन्। नम्बर पाँचमा रहेकी छन् रिमा विश्वकर्मा। रिमा विश्वकर्मा नेपाली सुन्दर मोडल, अभिनेत्री, भिजे र टेलिभिजन पत्रकार पनि हुन्। उनी मोडल र अभिनेत्रीका रूपमा नेपाली जनतामाझ लोकप्रिय रहेकी छन्। तर रिमा नेपालको नम्बर एक गायन रियालिटी सो नेपाल आइडलकी चर्चित होस्ट पनि हुन्। उनी यस फ्रेन्चाइज सोको पहिलो सिजनदेखि नेपाल आइडलमा होस्टका रूपमा काम गरिरहेकी छिन्। रिमा विश्वकर्माको जन्म 1989 अगस्त 5 बर्दिया जिल्लाको गुलरियामा भएको थियो। उनी सामान्य परिवारकी व्यक्ति हुन्। रिमाले आफ्नो तल्लो माध्यमिक शिक्षा भरसा माध्यमिक विद्यालयबाट गरेकी थिइन् भने उनले नवरत्न माध्यमिक विद्यालयमा पढाइ पुरा गरेकी हुन्। अहिले उनले पिनाकल एकेडेमीमा मास कम्युनिकेसनमा स्नातक गरिसकेकी छन्। रिमा विश्वकर्माको करियर 12-13 वर्षको उमेरमा भिजेको रूपमा सुरु भएको थियो, जब उनी कक्षा 6-7 पढ्दै थिइन्। उनको पहिलो टेलिभिजन कार्यक्रम जाँदा जाँदै थियो र उनी यस कार्यक्रमको होस्ट थिइन्। यो कार्यक्रम नेपाल टेलिभिजनमा प्रसारण गरिएको थियो। रिमा विश्वकर्मा नेसनल टेलिभिजनमा न्युजकास्टरको रूपमा पनि काम गर्ने गर्छिन्। नम्बर 6 रहेकी छन् प्रियङ्का कार्की। प्रियङ्का कार्की नेपाली मोडल, अभिनेत्री, भिजे, डान्सर, कोरियोग्राफर, सामाजिक अभियन्ता र गायिका पनि हुन्। उनी नेपाली चलचित्र उद्योगको प्रभावशाली, सुन्दर र सबैभन्दा लोकप्रिय अभिनेत्री हुन्। प्रियङ्कालाई प्राय प्रिङ्की उपनामले चिन्ने गरिन्छ र आयुष्मान जोशीसँग विवाह गरेपछि उनले आफूलाई आयङ्का भन्ने गर्छिन्। उनले आफ्नो ग्ल्यामरस करियरको सुरुवात सन् 2005 मिस टिन नेपाल जितेपछि मात्रै 18 वर्षको उमेरमा गरेकी थिइन्। प्रियङ्का कार्कीको जन्म 27 फेब्रुअरी 1987 नेपालको राजधानी काठमाडौँमा भएको थियो। उनी भूपेन्द्र र रक्षाकी छोरी हुन्। उनले काठमाडौँबाट स्कुल पढेकी हुन्। एसएलसीपछि उनले रातो बङ्गला स्कुलबाट ए लेभल पुरा गरिन्। प्रियङ्का थप अध्ययनका लागि अमेरिका गइन् र नर्थ अलावामा विश्वविद्यालयमा भर्ना भइन्। उनले फिल्म मेकिङमा स्नातक डिग्री लिएकी छन्। पढाइ सकेर उनी 2011 काठमाडौँ फर्किन्। प्रियङ्का कार्कीलाई सानैदेखि ग्ल्यामरस संसारमा रुचि थियो। उनी विभिन्न मोडलिङ प्रतियोगितामा भाग लिन्थिन्। नेपाली फिल्म उद्योगमा प्रवेश गर्नुअघि उनले कान्तिपुर टेलिभिजनमा भिजेको रूपमा काम गरिन्, जसमा सेलुलोइड र द ग्ल्याम फ्याक्टर सो होस्ट गरिन्। त्यसपछि उनले घरबेटी बा नामको कमेडी टिभी सिरियलमा अभिनय गर्ने मौका पाएकी थिइन्। घरबेटी बा सिरियलले उनलाई ठुलो संख्यामा फ्यान कमाउन मद्दत पुर्यायो। मेरो बेस्ट फ्रेन्ड फिल्मबाट प्रियङ्का नेपाली फिल्म क्षेत्रमा प्रवेश गरे पनि रिलिज मिति अनुसार थ्री लभर पहिलो फिल्म हो प्रियङ्काको। दुवै चलचित्र व्यावसायिक रूपमा सफल भएनन्। यी त थिए सबैभन्दा बढी पढेका नेपाली नायिकाहरू। तपाईँलाई आजको विषय कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। हवस् त, यस्तै रोचक अनि रमाइलो भिडियोको साथमा हामी फेरि आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।